हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो अब नेक्स्ट ब्लगमा होइन, हाम्रो युट्युबर फ्यामिलीहरू। आज चाहिँ अब विशेष त्यस्तो केही छैन होइन, अब खोइ भिडियो त बनाउनु बनाउनु के बनाउनु बनाउनु भयो, धनकुटामा गर्मी भएर मर्नु आँटिसक्यो, नाङ्गै छु, गर्मीले मर्नु आँट्यो, पसिनै पसिना, अर्को डाँगा त्यहाँ सुतिरहेछ, कन्ट्रोल को डाङ्गा ऊ त्यहाँ पर छ होइन, लास्टै गर्मी भएर छ। अनि यो अब धनकुटामा लास्टै गर्मी क्या, अनि म यस्तो हेरेको टिकटकबाट हेरेको, युट्युबबाट हेरेको होइन, अनि फेसबुकतिर हेरेको, सबले तापक्रम नाप्दै रहेछ। अब हामी पनि यसो धनकुटाको तापक्रम कति चाहिँ छ नाप्दिउँ कि भनेर यसो भिडियो बनाउन आँटेको। त्यस्तो खासै विशेष त केही होइन, तर पनि अब नाप्ने अब के पो नाप्छ, विशेष हाम्रो त्यो तापके मिटर छ होइन, यसमा चाहिँ अब धनकुटा यही हो, अन्डा लाएर तापक्रम सबैले नाप्दैछ होइन। अब नेपालमा यस्तो गर्मी छ कि यस्तो गर्मी छ, अब यस्तै गर्मी बढ्दै गयो भने चाहिँ ग्यासको आवश्यकता पर्दैन होला, तर हेरौँ गर्मी कतिको छ, नाप्दिउँ न त होइन साथीहरू, अड्क्यो कि अड्केन, अड्किरहेको छैन। अङ्गुरको दाना टिपेर तिमीलाई कसैले ल्याइदिउँला। फाइनली यहाँ हेर्नु साथी, यो ताप्के होइन, घाम यस्तो छ, कतिको ताप्दिन्छ, म यहाँ राख्छु है, एकछिन पकाइ, तातो कतिको छ चेक गर्नु पऱ्यो तेल लगाएर, ल है कतिको ततिन्छ तेल, ओहो तेलको भाडा पनि फोरै भइसकेको छ यस्तै हो। ल अब यो चिन राखिदिने है, अब कति हुन्छ पक्कै साथी, यहाँ चाहिँ तत्तिएको तत्तै छ, मैले थोरै नुन पनि लाइदिउँ, टरा गर्दैछु नुन पनि, आमामा कस्तो तातो, यो त घामले त अनि धनको त यस्तो घर नहुनु भने बिहान जाने, होइन हाम्रो त होइन, अब अन्डा बनाएर भोलिबाट जाँदा ग्यासमा पकाउँदिनँ म, नेपालमा एलपी ग्यास बन्द कति त भयो अब सरकार, ल अब अन्डा चाहिँ एउटा मात्रै पकाएर खानु पर्थ्यो कि है, एउटा त अन्डा करी खानुहुन्थ्यो आलुसँग मिसाएर, हो हाँस भन्नु यसलाई भएको छ होला हौ, यस्तो अब यो तत्यो जस्तो छ कि यो अन्डा पाएको ओ घर धनकुटा गर्मीले अन्डा पाक्यो, ज्वाइँ गऱ्यो, पकाउँदिनँ अब यति नै हो, धेरै त गर्मी के साह्रो रहेछ, अन्डा फ्राई पाएको त अन्डा, ल साथी अब अन्डा खाने है, ल है अन्डा खाने हो अब फाइनली, यो अन्डाको खोल यहाँ छ, केटा भयो केटाहरू अन्डा चखाउनु पर्छ, घामले तताएको अन्डा, घामले तिउरी तताएर पाकेको अन्डा केटाहरूले चखाउँछ खान्छ, होइन थाल पनि झिकी होइन, अब खाने एउटा अन्डा खाने न खाने घाममा तातेको अन्डा, केटा खाने भिटो बनाएले अन्डा पाक्यो होइन, दिउरी तताएर घाममा तताएर बनाएको दिउरी अन्डा त पाक्यो, अब केटाहरूले खाने अरे, खाने नि केटा ओइ खाने नि, खै ला म सबै खाइदिन्छु, ओइ त खाने नदिउँ नखाने नि त, नखा त हाम्रो यता म त खाने मिन कुमारको अन्डा खाइदिउँ न त, तेल नदेखो कत्रो तातो यहाँ तिमीहरू आफू त भन्दै गर बिरेर सकिसक्यो, दुईवटा अन्डा केटाहरूले त आफू त भन्दै सकिसक्यो त, अनि अन्डा जस्तै हुँदो रहेछ है, खानु नपाए जस्तो बिरियानीले गर्दैछ, अघि एक बाइट हानेर फेरि आउँदैछ, खाइसक्यो साथी हो यहाँ,
कति काँचो भन्दा पनि अब हेर न अब त्यत्रो घाममा यति यति पाएको त ठिकैको हो त नि 10% चाहिँ काँचो ठिकै हो तर अन्डा काँचो खाँदा पनि डाइट हुन्छ भने चाहिँ खाइयो मिठो भयो अब चामल माथि बस्थ्यो है अनि अन्डा अन्डा खाइयो होइन अब अन्डा खायो अब कुनै दिन केरा पकाएर खान्छौँ तर त्यति खान्छौँ तपाईँहरू पनि ट्राई गर्नु मेरो अन्डा होइन मिठो मिठो हुँदो रहेछ नुन लगाएको अलिअलि नुन लागेछ अलिअलि नुन लागेछ होइन गर्मीले केटाहरूको स्याक फर्किरहेछ स्याक फर्किरहेछ घाममा तताएको अन्डा कस्तो भयो चुलामा पकाएको मिठो भयो कि तपाईँहरू पनि खानु मन लाग्यो भने आउनु होला सम्पर्क गर्नु होला हामी डाममा बनाएर खाइदिन्छौँ अन्डा चाहिँ लिएर आउनु मिन कुमारको अन्डा होइन फेरि होइन त्यसो भने नमाग्नु होला उयसको के पो पोथीको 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 त अन्डा हुन्छ नि जे भए पनि अन्डा अन्डै हुन्छ ल ठिक छ अब होइन अब यसको लागि चाहिँ यति नै हो ल गर्मी यस्तै छ ल टाटा बाई बाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला तर हेर्दिनु है तर हेर्दिनु भिडियोहरू भ्युज हेरिदिनु भ्युज आठ भ्युज नौ भ्युज मात्रै जान्छ पैसा पैसा मोनिटाइज भइसकेको छ 0.33 कि 0.1 कति डलर आएर आएको छ कुन दिन $100 पुग्छ र झिकेको भिडियो बनाऊँ भनेको नहोला जस्तो छ भन्दा नि हुन्छ दुई तिन महिना चार महिनामा हुन्छ केही छैन तर यो महिनै झिक्ने हामी तपाईँहरूले अब होइन माया गरिदिनु भयो भने गालामा बाई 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 टाटा गुड बाई गया। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।